नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Good morning, my dear students. Namaste, everyone, and welcome to you all in your own radio online class of Health, Population and Environment. Okay, my dear students. So, as you know, in our previous class, we were discussing about the cure for the earth. That means introduction to cure for the earth. And we also discussed about the major principles of the cure for the earth, in which we discussed the different features. जसमा चाहिँ हामीले different features हरु पनि discuss गरेको थियौं. So in today's class, we are going to read about the measures for curing for the earth. अगाडि चाहिँ हामीले मात्र के पढ्यौं त भन्दा अर्थलाई क्योर गर्नु भनेको के रहेछ, अर्थलाई क्योर गर्न किन इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ डिस्कस गर्यौं। तर अब कसरी गर्ने त, उपायहरू के छ त अर्थलाई क्योर गर्ने भन्ने कुरा नै हामीलाई थाहा छैन भने हामीले कसरी अर्थलाई क्योर गर्न सक्छौं त, हैन त? So today we are going to discuss few things about the measures of curing for the earth. First, we all know that the care and conservation of the earth has become a felt need, isn't it? So the cure for the earth will be easy if people develop positive attitude. Positive attitude हुनु पर्यो सबैभन्दा फर्स्ट मा चाहिँ हामीलाई. सो यसको मेन अब्जेक्टिभ भनेको के आउँछ त भन्दा to undertake programs of caring for the earth at local, national and global level in different sectors. सबै ठाउँमा चाहिँ अर्थको केयर गर्ने प्रोग्राम्सहरू हुनु पर्यो। भन्न खोजेको लोकल लेभलमा पनि हुनु पर्यो, नेशनल लेभलमा पनि हुनु पर्यो अनि ग्लोबल लेभलमा पनि हुनु पर्यो। इज दैट क्लियर? ओके, नाउ लेट अस डिस्कस इन पोइन्ट्स सो दैट यू विल बी मोर क्लियर। सम अफ द मेजर्स need to be adopted for the curing for the earth. के मेजर्सहरू हुन सक्छ त भनेर भन्दाखेरि थुप्रै मेजर्स, उपायहरू त थुप्रै हुन सक्छ, तपाईहरुलाई पनि थाहा हुन सक्छ हैन? तर त्यो मध्येमा पनि हामी few पोइन्ट्सहरू चाहिँ यहाँ डिस्कस गर्छौं. So we are going to discuss 5 different measures of curing for the earth. Let's begin with the first point. First one is knowledge of the structure of the earth. Earth like cure गर्ने पहिलो उपाय भनेको के रहेछ त? Knowledge of the structure of the earth. फर्स्ट मा हामीलाई अर्थ को स्ट्रक्चर को बारेमा थाहा हुनु पर्यो। अब हामीलाई अर्थ कस्तो हुन्छ नै थाहा छैन, अर्थमा के हुन्छ नै थाहा छैन, अर्थ किन लिभिङ प्लानेट नै हो, लिभिङ प्लानेट हो त्यो नै थाहा छैन भनेपछि त्यो थाहा नभएको कन्डिसनमा हामीले कसरी केयर गर्ने त, हैन? सो अर्थको मात्र हैन, जुनसुकै कुरामा हेर्नुस्, तपाईहरुलाई त्यो कुराको नलेज छ भने त्यसलाई तपाईले प्रपरली केयर गर्न सक्नुहुन्छ र नलेज छैन भने चाहिँ त्यसलाई प्रपरली केयर गर्न सक्नु हुँदैन। त्यही भएर पहिला हामीलाई अर्थको स्ट्रक्चरको बारेमा चाहिँ पूर्ण रूपमा ज्ञान हुनु पर्यो। जस्तै in order to support the programs on curing for the earth, it is necessary to know about the structure and functional process of the earth. यो थाहा हुनु पर्यो नि त, स्ट्रक्चर र फंक्शनल प्रोसेसहरु के रहेछ त अर्थको भनेर। सो इन दिस सिचुएसन द नलेज अफ, अब के कुरा थाहा हुनु पर्यो हेर्नुस् है त, बायोस्फियर हैन, ग्लोबल सम अफ इकोसिस्टम भनेको नि त त्यो, एटमोस्फियर, हाइड्रोस्फियर, लिथोस्फियर, सीजनल चेन्ज, ल्यान्ड टोपोग्राफी, they all will support the earth care program. यो सबैको बारेमा चाहिँ हामीलाई नलेज हुनु पर्यो। सो
we can say that it is essential to have knowledge on earth situations and the importance of its revolution process. अब यस्तो नलेजले गर्दाखेरि के हुन्छ त भन्दाखेरि such knowledge inspires us to participate in earth care program. अब हामीले यो सबैको कुराको नलेज छ भने हामीलाई पार्टिसिपेट हुन मन लाग्छ के अर्थको केयर गर्ने प्रोग्राम्सहरुमा चाहिँ पार्टिसिपेट हुन मन लाग्छ. जस्तै तपाईहरुको चाहिँ एउटा डिबेट कम्पिटिसन भयो, तपाईलाई चाहिँ त्यो टपिकमा सबै कुरा थाहा छ भने पार्टिसिपेट हुनको लागि तपाई इन्स्पायर हुनुहुन्छ नि, हैन? तपाईलाई केही पनि नलेज छैन भने त तपाई पार्टिसिपेट हुनुहुन्न. त्यस्तै गरी अर्थको पनि हामीलाई सबै कुराको नलेज छ भने हामी अर्थ केयर प्रोग्राम्सहरुमा पार्टिसिपेट हुनको लागि चाहिँ इन्स्पायर हुन्छौं भनेर भनेको. इज दैट क्लियर माय डियर स्टुडेन्ट्स? Okay, very good. So let's move on to next point, that is respect to the nature. नेचर लाई रेस्पेक्ट गर्न सिक्नुस्. फेरि रेस्पेक्ट भनेको नमस्ते फूल, नमस्ते रुख भनेर हिँड्न पर्ने अवस्था चाहिँ होइन है. रेस्पेक्ट भनेको यहाँनिर के हो त भन्दा कति राम्रो कोपिला लागिरहेको हुन्छ, तपाईहरु आवश्यकता बिना नै त्यो कोपिलालाई त्यसै के त भाज्दै भाज्दै बाटोमा स्कुल हिँड्ने बेलामा चाहिँ त्यो वालमा चाहिँ यदि फ्लावरहरु छ हैन त्यहाँ छ भने तपाईहरु चाहिँ के गर्नुहुन्छ, त्यो टिप्नी अनि खेल्दै खेल्दै बाटोमा छर्दै छर्दै हिँड्ने. त्यो भनेको के भयो त डिसरेस्पेक्ट टु द नेचर हैन. तपाईले चाहिँ नेचरलाई डिसरेस्पेक्ट गर्नुभएको हो त्यो भनेको चाहिँ. त्यही भएर अर्थलाई केयर गर्नको लागि नेचरलाई रेस्पेक्ट गर्न एकदमै इम्पोर्टेन्ट छ भनेर भनिएको. People should learn to live and abide the rules of the nature. Nature को rules हरुलाई चाहिँ पालना गर्नुस्. We should not go against nature for the greed of the money. अब कतिजनाले चाहिँ पैसाको लोभमा पनि नेचरको अगेन्स्टमा जानुहुन्छ के हैन. भनेको कति अब फरेस्टहरुमा चाहिँ कति धेरै ट्रीजहरु हुन्छ, अब त्यो तस्करी गर्ने हैन, सबै काट्ने बेच्ने, त्यो के त पैसाको लोभमा हामीले चाहिँ नेचरलाई डिस्ट्रोय गरिरहेको हुन्छौं. त्यो पनि गर्न हुँदैन. आवर सोशल एन्ड कल्चरल ट्रेडिशन्स हेल्प्स टु रेस्पेक्ट द नेचर. अब लास्टमा म के भन्छु भने everyone has to respect the environmental aspects of their locality. So such activities may support the programs for caring for the earth. Is that clear? Okay, त्यही भएर अर्थलाई केयर गर्नको लागि नेचरलाई रेस्पेक्ट गर्न पर्ने रहेछ. Let's move on to next point, that is nature friendly development. हामी चाहिँ कस्तो हुनु पर्यो त नेचर फ्रेन्डली हुनु पर्यो, प्रकृतिसँग चाहिँ रमाउने हुनु पर्यो हामी चाहिँ. People conduct various developmental activities for their better and productive life, isn't it? People ले चाहिँ धेरै developmental activities हरु चाहिँ conduct गरिसकेको हुन्छ productive life को लागि. So those development activities should be conducted within the carrying capacity of the earth. Earth को carrying capacity जति छ त्यतिमै developmental activities चाहिँ conduct गर्नु पर्छ. So for this we should put environment in the center while carrying out any kind of development activities. So at the same time, we should follow the principle of sustainable development so that we can carry on development activities and resource conservation programs side by side. So last ma यो point मा पनि म के भन्छु त भन्दा so that development programs will be in harmony with environment in favor of caring the earth. Is that clear? हामी के हुनु पर्ने रहेछ त नेचर फ्रेन्डली हुनु पर्ने रहेछ, नेचर सँग चाहिँ रमाउन सक्ने हुनु पर्ने रहेछ हैन, नेचरलाई केयर गर्ने, नेचरलाई प्रोटेक्ट गर्ने. त्यति भयो भने पनि हामीले चाहिँ अर्थलाई प्रोटेक्ट गर्न सकिने रहेछ भन्ने कुरा यसबाट बुझिन्छ. Let's move on to next point, that is proper utilization of natural resources. Natural resources लाई properly utilize गर्ने. एउटा कुरा मैले के भने properly utilize भनेको चाहिँ के रहेछ त फर्स्टमा त्यो कुरा क्लियर हुनु पर्यो तपाईहरु है. जस्तै हामीले चाहिँ हाम्रो आवश्यकताहरु कति धेरै छ नि त, त्यो आवश्यकताहरुलाई पूरा गर्नको लागि चाहिँ नेचरलाई युज गरिरहेको हुन्छौं हैन, त्यसलाई डिस्ट्रोय गरिरहेको हुन्छौं. अब युज गर्नै पर्ने हुन्छ नेचरको कतिपय कम्पोनेन्ट्सहरुलाई भने पनि त्यसमा हामीले के गर्नु पर्यो त प्रपरली युटिलाइज गर्नु पर्यो भनेर भन्न खोजेको. सो people are using natural resources to fulfill their various needs, isn't it? हैन, आफ्नो आवश्यकताहरु पूरा गर्नको लागि हामीले नेचुरल रिसोर्सेसलाई युज गरिरहेको हुन्छौं. So we have to consider resource sustainability and the impact on future generation
while exploiting the resources. रिसोर्सलाई एक्सप्लोइट गर्दाखेरि चाहिँ नि यसले पछि गएर फ्युचर जेनेरेसनलाई चाहिँ के असर गर्छ त भन्ने कुरा पनि हामीले सोच्नु पर्छ. So these rational activities helps to improve living standard of the people. अब के गर्न पर्यो त भन्दा but over exploitation and sustainable use of natural resources worsen the condition, isn't it? अब धेरै ओभर एक्सप्लोइट गर्दा अनसस्टेनेबल युज गर्दाखेरि पनि नेचुरल रिसोर्सेसको कन्डिसन चाहिँ नराम्रो भएर जान्छ. So that we should develop positive attitude and behavior for sustainable use of natural resources, which eventually supports caring for the earth. Is that clear? So we should utilize natural resources properly. Okay, let's move on to last point, that is involvement in conservation activities. पार्टिसिपेट हुनुस्. कन्जर्भेसनल प्रोग्राम्सहरू कति कम्युनिटी लेभलमा भइरहेको हुन्छ, कति अर्गनाइजेसन्सहरूले चाहिँ नि प्रोग्राम्सहरू चाहिँ गरिरहेको हुन्छ. अब तपाईहरू पनि के गर्नुस् त त्यस्तो प्रोग्राम्समा पार्टिसिपेट हुन जानुस्, इन्भल्भ हुनुस् कन्जर्भेसनल एक्टिभिटिजहरुमा. किन भन्दाखेरि इट इज आवर प्राइम रेस्पोन्सिबिलिटी टु टेक केयर अफ द अर्थ, इजन्ट इट? Because it is the common habitat of all the living beings. So curing of the earth depends on the conservation of ecosystem. For this, various programs can be conducted for the protection of ecosystems and regulation of ecological balance. अब के गर्नु पर्यो त? That's why यही कारणले गर्दाखेरि we should participate actively in those conservation programs. अब त्यही भएर अर्थलाई बचाउनु छ भने नेचरलाई पनि बचाउनु पर्यो र यस्तो खालको एक्टिभिटिजहरु प्रोग्राम्सहरु कतै भइराको छ भने हामी पनि एक्टिभली पार्टिसिपेट हुन पर्यो. वी क्यान मेक प्लान्स. हामीले पनि त प्लानहरु बनाउन सक्छौं नि. प्लान बनाएर मात्र हुँदैन है, तर विद्यार्थी भाइ बहिनीहरु त्यसलाई इम्प्लिमेन्ट पनि गर्नु पर्यो. सो वी क्यान मेक प्लान्स एन्ड implement conservation programs for the protection of ecosystem. अब conserving ecosystem means conserving our common habitat. So this one is involvement in conservation activities. Is that clear? So we discussed some of the measures of caring for the earth. First one is knowledge of the structure of the earth. Second one is respect to the nature. Third one is nature friendly development. Fourth one is proper utilization of natural resources, and last one is involvement in conservation activities. Is that clear, my dear students? You don't need to write exact points from the book. You can make your own point also. Is that clear? Okay, very good. Now let's move on to next topic, that is major programs for the curing of the earth. अब चाहिँ अर्थलाई केयर गर्ने केही मेजर प्रोग्राम्सहरु के रहेछ त भन्ने कुरा हामी डिस्कस गर्छौं है त. मेजर प्रोग्राम्सहरु अहिलेसम्म भएको चाहिँ के रहेछ त भन्ने कुराहरु हामी डिस्कस गर्छौं. ओके, फर्स्ट मेजर प्रोग्राम. अब यसमा पनि हामीले अघि जस्तो भनिराख्नु परेन, इट इज आवर प्राइम रेस्पोन्सिबिलिटी अफ ऑल द पीपल टु केयर फर द अर्थ. हैन, अर्थलाई केयर गर्नु चाहिँ हाम्रो प्राइम रेस्पोन्सिबिलिटी हो, यो कुरा भनिराख्नु परेन. सो लेट अस डिस्कस द पोइन्ट्स. लेट अस डिस्कस सम अफ द मेजर प्रोग्राम्स फर केयरिङ फर द अर्थ. अर्थलाई केयर गर्ने मेजर प्रोग्राम्सहरूलाई नै हामी चाहिँ डिस्कस गरौँ है त. सो फर्स्ट वान इज वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिज. अब मेजर प्रोग्राम्सहरुमा चाहिँ हामी 6 डिफरेंट मेजर प्रोग्राम्सहरु डिस्कस गर्छौं. सो लेट अस डिस्कस फ्रम फर्स्ट पोइन्ट, दैट इज वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिज. Earth is the common habitat of all the living beings. They will get extinct if the earth is not provided proper care. So the policies and programs for the protection of the earth is the need of today. अब जबसम्म हामीले कन्जर्भ गर्दैनौं तबसम्म चाहिँ नेचरलाई कन्जर्भ गर्दैनौं तबसम्म अर्थ चाहिँ प्रोटेक्ट हुँदैन. सो अब वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिजको मेजर प्रोग्राममा के छ त भन्दा द प्रोग्राम्स क्यान ओन्ली बी इफेक्टिभ व्हेन देयर आर एडिक्वेट ह्युमन रिसोर्स, टेक्नोलोजी एन्ड फाइनेन्शियल रिसोर्स टु सपोर्ट एन्ड इम्प्लिमेन्ट देम. है, अब वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिजमा पनि प्रोग्राम्सहरुको कुरा गर्नु पर्दा
त्यो प्रोग्राम्सहरू चाहिँ तब मात्र इफेक्टिभ हुन्छ जब चाहिँ नि के त एडिक्वेट रूपमा ह्युमन रिसोर्स टेक्नोलोजी र फाइनेन्शियल रिसोर्सेसहरू चाहिँ हुन्छ सो यो सिचुएसनमा चाहिँ वर्ल्ड कन्जर्भेसन स्ट्राटेजिज WCS ले चाहिँ के गरेको छ त भन्दा इट हेज म्यानेज्ड भेरियस कन्जर्भेसन पोलिसिज यसले चाहिँ थुप्रै कन्जर्भेसन पोलिसिजहरू चाहिँ बनाएको छ नीतिहरू बनाएको छ के पर्छ त त्यसमा भनेर भन्दाखेरि कन्जर्भेसन अफ हेबिटेट्स conservation of biodiversity, conservation of soil, conservation of forest resources, conservation of wildlife, and conservation of wetland ecosystem. Is that clear? WCS ले चाहिँ कस्तो कस्तो स्ट्र्याटेजीहरू वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिजले चाहिँ कस्तो कस्तो पोलिसिजहरू बनाएको रहेछ त भन्ने कुरा हो यो सो एट द सेम टाइम IUCN, WWF and UNEP have jointly introduced strategy for curing for the earth for the world in 1991 AD. अब यो सबैले जोइन्टमा पनि एउटा स्ट्र्याटेजी चाहिँ तयार पारेको रहेछ के को लागि फर क्युरिङ फर द अर्थ 1991 मा है सो these conservation strategies in fact help to protect the earth resources. So यहाँ चाहिँ हामीले वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजी चाहिँ एउटा मेजर प्रोग्राम रहेछ भनेर डिस्कस गर्यौं लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट दैट इज नेशनल कन्जर्भेसन स्ट्र्याटेजिज अब नेशनल कन्जर्भेसन स्ट्र्याटेजिजले चाहिँ के रहेछ त त्यसको प्रोग्राम्सहरू भन्ने कुरा हेरौँ है त बिङ द पार्टी कन्ट्री अफ द वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिज most of the countries have developed their own national conservation policies सबैले आफ्नो आफ्नो conservation policies बनाएको छ and they are implementing at local and national level also अब त्यस्तै गरी सबै कन्ट्रीले चाहिँ आफ्नो आफ्नो strategies बनाएको छ त्यस्तै गरी our country also had existed national conservation strategies in 1988 AD हाम्रो कन्ट्रीले चाहिँ कहिले एक्जिक्युट गर्यो त भन्दा 1988 AD मा so the national conservation strategy has given emphasis on sustainable development, conservation of biodiversity and resources, integrated resource management, environmental education, environmental impact assessment, etc. यो सबै कुराहरुमा भनेको है सो इन द सेम वे डिफरेंट प्रोग्राम्स लाइक कम्युनिटी फरेस्ट प्रोग्राम हेर्नुस् है नेशनल लेभलमा चाहिँ अरु के प्रोग्रामहरु भएको रहेछ त भन्दाखेरि डिफरेंट प्रोग्राम्सहरु जस्तै कम्युनिटी फरेस्ट प्रोग्राम हैन सोइल कन्जर्भेसन वाटरसेड कन्जर्भेसन यो वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजिजमा पनि भएको थियो नेशनल कन्जर्भेसन स्ट्र्याटेजिजमा पनि रहेछ सो लोकल लेभलमा यो प्रोग्राम्सहरु चाहिँ कन्डक्ट भएको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौं सो एनीवे दिस प्रोग्राम सर्टेनली helps in caring for the earth, isn't it? Okay, very good. Now let's move on to next point that is environmental planning. हरेक कुरामा planning हुन सबैभन्दा important छ जरुरी छ. So here in major programs third one is environmental planning. Environment related programs with long term vision and goal is called environmental planning. हैन त environmental planning भनेको के हो त अब भन्ने लाग्न सक्छ नि त फर्स्टमा विद्यार्थी भाइ बहिनीहरुलाई त्यही भएर environmental planning भनेको चाहिँ के रहेछ त It is environment related programs with long term vision and goal is called environmental planning. Is that clear? Environment सँग related program जसको चाहिँ long term vision र goal होस् त्यसैलाई हामीले चाहिँ environmental planning भनेर भन्दो रहेछौं. So environmental planning eventually supports for sustainable development and resource conservation. In this matter, Nepal also has given priority for environmental issues by including a separate chapter for environment and resources conservation from its 8 years plan. अब environmental planning को कुरा गर्दाखेरि चाहिँ नि यो कुराहरु चाहिँ पढ्ने रहेछ भन्ने कुरा बुझ्नु पर्यो. Very good. Okay, now let's move on to next point that is formulation of policies and their implementation. Policies हरुको formulation अनि त्यसपछि implementation. के हो त त्यो भनेको फेरि हैन policies हरुलाई formulate गर्नु पर्यो र त्यसलाई चाहिँ implement गर्नु पर्यो. So various policies and laws have to be formulated for the protection of natural resources. Natural resources लाई protect गर्नको लागि थुप्रै policies हरु चाहिँ laws हरु चाहिँ formulate भएको छ. So those policies and laws need to be translated into effective implementation in program level. Such efforts have been initiated by different countries.
Our country also has been formulating some dozens of conservation in laws and environment conservation policies in different time periods. अब कस्तो कस्तो नीति नियमहरू भन्ने पनि लाग्न सक्छ हैन, त्यही भएर यो कुराहरू चाहिँ मैले अलिकति क्लियर गरेँ। जस्तै के थियो त भन्दा The National Conservation Strategy was implemented in 1988 AD. अगाडि पढेको थियौ नि त हामीले। National Conservation Strategy चाहिँ 1988 मा इम्प्लिमेन्ट भयो in order to preserve biological diversity. के को लागि इम्प्लिमेन्ट भयो त भन्दाखेरि बायोलोजिकल डाइभर्सिटीलाई के गर्नको लागि, बायोलोजिकल डाइभर्सिटीलाई प्रिजर्भ गर्नको लागि, टु इन्स्योर द सस्टेनेबल युज अफ ल्यान्ड एन्ड रिन्युएबल रिसोर्सेस। अनि अर्को कुरा के त भन्दा obviously to maintain ecological and life support system. Is that clear? Okay, very good. So finally हामी के भन्न सक्छौं त भन्दा we can conclude that good policies and its effective implementation can support the earth care strategies. Okay, good. Now let's move on to next point, that is institutional reform. सुधार्ने भनेर बुझ्नु पर्यो। अब के रहेछ त institutional reform मा चाहिँ कस्तो मेजर प्रोग्राम्सहरु रहेछ हेरौँ है त। There are various organizations and agencies involved in utilization of natural resources of the earth. There are large number of industries which directly depends upon natural resources for raw materials हैन त। अहिले यति धेरै इन्डस्ट्रीजहरु छन्, त्यो इन्डस्ट्रीजहरु चाहिँ डाइरेक्टली केमा डिपेन्ड हुन्छ त, नेचुरल रिसोर्सेसमा डिपेन्डेन्ट छन् नि त। किन डिपेन्डेन्ट छ भन्दाखेरि obviously फर र मेटेरियल्स, कच्चा पदार्थहरु जुन इन्डस्ट्रीज रन गर्नको लागि चाहिन्छ त्यो सबै कहाँबाट गेन गरिरहेको छन् त, नेचरबाट। सो इन दिस कन्डिसन the knowledge, skills and technologies should be developed and extended on them to utilize resources rationally. त्यही भएर पनि यो कुराले के कुरा क्लियर हुन्छ त भन्दा नलेज, स्किल र टेक्नोलोजिजहरु चाहिँ नि डेभलप हुनु पर्यो, एक्सटेन्ड हुनु पर्यो हैन, टु युटिलाइज रिसोर्सेस rationally. So at the same time, they should be encouraged to conduct programs on caring for the earth. Earth like care गर्ने programs हरुमा पनि encourage हुनु पर्यो. So in this condition, the government of Nepal also has reformulated its policies and programs as well as provisions in existing laws according to the present needs for resource conservation. Is that clear? This one is about institutional reform. हैन, जस्तै इन्डस्ट्रीजहरु डिपेन्ड हुन्छ नेचरमा भने उनीहरुले चाहिँ नेचरलाई कन्जर्भ गर्नु पर्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो नि त। सो यसरी चाहिँ उनीहरुले सुधार ल्याउनु पर्यो आफूमा भन्ने कुराहरु चाहिँ इन्स्टिट्युशनल रिफर्ममा पर्ने कुराहरु रहेछ। नाउ लेट अस डिस्कस लास्ट मेजर प्रोग्राम, द्याट इज अवेरनेस रेजिङ प्रोग्राम। जति सुकै पोइन्टहरु हामीले डिस्कस गरे पनि जबसम्म हामी अवेर हुँदैनौ तबसम्म कुनै पनि प्रोग्राम्सहरु चाहिँ पोसिबल हुँदैन। द्याट्स व्हाई अवेरनेस रेजिङ प्रोग्राम इज भेरी इम्पोर्टेन्ट। Different awareness programs should be conducted at local, national and international level for caring of the earth. हैन, awareness program चाहिँ जताततै कन्डक्ट हुनु पर्यो, नेशनल लेभलमा, लोकल लेभलमा, इन्टरनेशनल लेभलमा। कस्तो अवेरनेस भन्दाखेरि अर्थलाई केयर गर्ने खालको चाहिँ नि अवेरनेस प्रोग्राम। सो के हुन्छ त त्यस्तो प्रोग्राम्सले भन्दाखेरि such programs motivate people for their involvement in caring of the earth. हामीलाई चाहिँ मोटिभेट गर्छ कि अर्थलाई केयर गर्नको लागि हामी यसमा इन्भल्भ हुनुपर्छ भनेर हामीलाई मोटिभेट गर्छ। Local people should be the target population in such programs because their participation is important for the protection of resources and ecosystem. जस्तै हामी कुनै ठाउँमा चाहिँ नेचर कन्जर्भेसन प्रोग्राम्सहरु चाहिँ लिएर गयौं अथवा अवेरनेस प्रोग्राम्स लिएर गयौं, तर त्यही जुन एरियामा हामीले त्यो प्रोग्राम लिएर गएको हो त्यही एरियाको पिपल चाहिँ पार्टिसिपेट भएन भने चाहिँ फेरि त्यो अवेरनेसको कुनै पनि इम्पोर्टेन्स हुँदैन। त्यही भएर त्यो लोकल लेभलको पिपल चाहिँ त्यहाँ पार्टिसिपेट हुनै पर्छ, त्यो इम्पोर्टेन्ट छ भनेर भनिएको। सो अवेरनेस प्रोग्राम शुड बी इन्स्योर द एक्टिभ पार्टिसिपेसन अफ लोकल कम्युनिटिज फर द कन्जर्भेसन एक्टिभिटिज। Different countries including our country have carried out such programs according to their needs. अहिले चाहिँ नि आफ्नो आवश्यकता अनुसार चाहिँ डिफरेन्ट कन्ट्रीजहरुले पनि यस्तो खालको अवेरनेस प्रोग्राम्सहरु चाहिँ गरिराखेको पनि छ।
Okay, so this one is about the different major programs for the curing of the earth. Now let us discuss about man and the earth. What is the relation between man and earth? Man र earth को relation के छ त? So त्यो कुरा अलिकति discuss गरौँ है त. Earth is the common habitat of all the living species, including human beings. हैन त, ह्युमन बिङ्स लगायत सबै लिभिङ स्पेसिसहरूको चाहिँ नि हेबिटेट के हो त? अर्थ नै हो. किन भन्दाखेरि इट प्रोभाइड्स अस आवर एसेन्शियल निड्स. हामीलाई आवश्यक पर्ने सबै आवश्यकताहरू चाहिँ अर्थले हामी ह्युमन बिङ्सलाई, हामी लिभिङ स्पेसिसहरूलाई चाहिँ प्रोभाइड गरिरहेको हुन्छ. जस्तै एयर, वाटर, फुड, सेल्टर, हैन, यो सबै कुरा चाहिँ प्रोभाइड गरिरहेको हुन्छ. त्यही भएर पनि people conduct various activities by utilizing the resources of the earth to fulfill their needs and aspirations. आवश्यकता र आकांक्षाहरू चाहिँ पूरा गर्नको लागि पनि पिपलहरूले चाहिँ डिफरेन्ट एक्टिभिटिजहरू चाहिँ गरिरहेको हुन्छ रिसोर्सेसलाई युटिलाइज गरेर. भेरियस टाइप्स अफ कन्स्ट्रक्सनल एन्ड डेभलपमेन्ट वर्क्स आर डन अन द अर्थ. If we conduct these activities without proper planning and environmental impact assessment, it adversely affect the natural environment. अब जेमा पनि प्रपर प्लानिङ हुन त इम्पोर्टेन्ट नै छ नि त. त्यही भएर यदि प्रपर प्लानिङ बिना नै हामीले यो एक्टिभिटिजहरू कन्डक्ट गर्छौँ भने त्यसले उल्टै के गर्छ त? नेचुरल इन्भाइरोमेन्टलाई चाहिँ असर गरिरहेको हुन्छ भनेर भन्न खोजेको. अब कस्तो असर भन्ने लाग्छ भने त्यो पनि म अलिकति क्लियर गरिदिन्छु. जस्तै आवर इरेसनल एक्टिभिटिज ओभर द नेचुरल रिसोर्स. अब हाम्रो इरेसनल एक्टिभिटिज नेचुरल रिसोर्सेसमा भयो भने के हुन्छ त? इट मे कज भेरियस प्रब्लम्स. लाइक कस्तो प्रब्लम्स अराउज हुन्छ? फ्लड, ल्यान्डस्लाइड, acid rain, climate change, deforestation, ozone layer depletion, loss of the biodiversity. हुन सक्छ नि त, यस्तो नेशनल डिजास्टर्सहरू चाहिँ आउन सक्छ नि त, हैन? सो देयरफोर देयर मस्ट बी सस्टेनेबल युज अफ नेचुरल रिसोर्सेस व्हाइल युजिङ देम टु फुलफिल आवर निड्स. हामीलाई हाम्रो आवश्यकता पर्नको लागि हामीले रिसोर्सेसलाई, नेचुरल रिसोर्सेसलाई युज गरिरहेको छौँ भने हामीले के कुरा ध्यान दिनु पर्यो त भन्दा सस्टेनेबल युज अफ नेचुरल रिसोर्सेस भनेर त्यो कुरालाई ध्यान दिनु पर्यो भनेर भनेको. सो भेरियस प्रोग्राम्स आर नेसेसरी टु प्रोटेक्ट द रिसोर्सेस अफ आवर common habitat for present and future generation. Okay, is that clear? Okay, now let's see next one. अब यसैमा अलिकति अझै कुराहरू चाहिँ म के जोड्छु भन्दा we need to pay our attention in different areas to care for the earth. So earthलाई केयर गर्नको लागि चाहिँ हामीले डिफरेन्ट कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ. यो एरियाजहरूमा चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ. जस्तै के त भन्दा our day-to-day work or activity should help in the reduction of the emission of greenhouse gases. Next one, there should be rational use of natural resources. Natural resources को चाहिँ rational use हुनु पर्यो. We should not forget that we can survive if the earth exists. अर्थ रह्यो भने मात्रै हामीले चाहिँ सर्भाइभ गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन. सो यो कुराहरूलाई चाहिँ हामीले ध्यान दिनु पर्यो. Is that clear? Okay. So अब अलिकति मेजर्सहरूको बारेमा पनि डिस्कस गरौँ. मेजर्स टु इम्प्रुभ द इन्टरेक्सन बिट्विन म्यान एन्ड अर्थ. म्यान र अर्थको इन्टरेक्सनलाई चाहिँ इम्प्रुभ गर्ने मेजर्सहरू, उपायहरू के हुन सक्छ त भन्दाखेरि देयर सुड बी प्रपर एन्ड रेसनल युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस. नेचुरल रिसोर्सेसलाई प्रपरली र रेसनल्ली युटिलाइज गर्न पर्यो. डेभलपमेन्ट एक्टिभिटिज निड टु बी क्यारिड आउट अकर्डिङ टु द प्लान्स. प्लान अनुसार डेभलपमेन्ट एक्टिभिटिज क्यारी आउट हुनु पर्यो. देयर सुड बी अप्टिमम युटिलाइजेसन अफ मोडर्न टेक्नोलोजी बट इट सुड नट ह्याम्पर द इन्भाइरोमेन्ट. धेरै भन्दा धेरै मोडर्न टेक्नोलोजिजहरू युज गर्नु पर्यो. किन भन्दा अब अहिले मोडर्न टेक्नोलोजिजले गर्दाखेरि नै वर्कहरू चाहिँ अलिकति स्पिड अप भएको छ नि त, त्यही भएर. तर यसले के गर्न भएन त? इन्भाइरोमेन्टलाई ह्याम्पर गर्न भएन भनेर भनेको. नेक्स्ट वान, आवर एक्टिभिटिज should not go beyond the carrying capacity of the earth. Carrying capacity of the earth को beyond मा चाहिँ हाम्रो एक्टिभिटिज जान भएन. Next one, we need to learn to adjust with the rule of the nature. नेचर को रूल अनुसार चाहिँ हामीलाई एडजस्ट गर्न चाहिँ सिक्नु पर्यो, हैन? एडाप्टेसन स्किल हुनु पर्यो के. नेक्स्ट वान, we need to develop environment friendly attitude and behavior. Environment friendly attitude र behavior चाहिँ develop गर्नु पर्यो. And last one is we should focus
on forestry and agriculture education. अहिले चाहिँ forestry र agriculture educationलाई पनि अलिकति बढी फोकस गर्यौं भने पनि हामीले चाहिँ man र earth को interaction लाई चाहिँ improve गर्न सक्छौं भनेर भन्न खोजेको. So these are the different measures to improve the interaction between man and the earth. Man र earth को interaction लाई improve गर्ने measures हरु भनेको चाहिँ यो नै हो. Is that clear, my dear students? Okay. So this much for today. In tomorrow's class, we will discuss about the local level efforts for caring for the earth. अब local level मा चाहिँ earth लाई care गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा पनि थुप्रै पोइन्टहरु चाहिँ हामीले डिस्कस गर्नुपर्ने छ. So यो कुरालाई चाहिँ हामी भोलिको क्लासमा कन्टिन्यू गर्छौं. In today's class, we just discussed about the measures of caring for the earth. आजको क्लासमा चाहिँ हामीले earth लाई care गर्ने measuresहरु के हो भन्दाखेरि knowledge of the structure of the earth, respect to the nature, nature-friendly development, proper utilization of natural resources, involvement in conservation activities भनेर यो 5 वटा मेजरहरु डिस्कस गर्यौं. After that, we learned about the major programs for the caring of the earth. त्यसपछि हामीले earth लाई केयर गर्ने मेजर प्रोग्राम्सहरुमा चाहिँ वर्ल्ड कन्जर्भेसन स्ट्र्याटेजी, नेशनल कन्जर्भेसन स्ट्र्याटेजी, इन्भाइरोमेन्टल प्लानिङ, फर्मुलेसन अफ पोलिसीज एन्ड देयर इम्प्लिमेन्टेसन, institutional reform र awareness raising program भनेर यो 6 वटा पोइन्टहरु डिस्कस गर्यौं. त्यसपछि अलिकति शर्टमा चाहिँ man र earth को interaction र त्यो man र earth को interaction लाई चाहिँ इम्प्रुभ गर्ने डिफरेन्ट मेजर्सहरु चाहिँ के रहेछ त भन्ने कुरा डिस्कस गर्यौं. I hope you will learn all these things again. Okay, my dear students, this much for today. See you tomorrow at the same time. Thank you for listening. Have a good day. Bye bye. Bye bye. Have a good day. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै. रेडियो सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद. भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं. रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं. नमस्कार.